सुकाई छमी चाहिँ होइन सिन्तामा चाहिँ अब सब्जी किन्न आउँदैछौँ केटाहरूसँग लाल बजारमा हजुर डरलाग्दो बार्गेनिङ गरिदिने कुन चाहिँ चाहिँ आज भक्कु लुट्नुपर्छ केटा होइन हो कि अन्त आजको भिडियो चाहिँ एकदम डरलाग्दो डरलाग्दो लुट्नु आजको भिडियो चाहिँ एकदम कडा हुनेछ सो तपाईँहरूले चाहिँ हामीलाई अन्तिमसम्म हेरेर भिजुअलाई इन्जोय गर्नुहोस् अब कसको दिन दशा चलेको छैन सिन्ताम बजार चाहिँ डरलाग्दो छ कि डरलाग्दो डरलाग्दो बजार आएपछि यस्तो प्रब्लम हुन्छ कि यत्रो हुन्छ नि सबैतिर अब दोकान देख्दा चाहिँ अब हुन्छ नि यता स्कुल जो कि भाइ स्कुल जो कि स्कुल चाहिँ त्यस्तो लैजा हुन्छ सो हामी चाहिँ जस्तै आकै दाजुको यहाँलाई जान्छ जस्तो लाग्दैछ दाजु थियो अर्को दाजु छ दाजु दाजु हेलो भाइ हेलो हेलो ठिकै छ भाइ के हो तिम्रो नाम भन्दा यस्तो भिडियोमा भाइ पुरा सर माने पुरा सर माने भाइ ब्लगर हो ब्लग आलु चाहिँ एकदमै महँगो भन्दैछ भाइले हो हामीलाई पुरा डिस्काउन्टमा चाहिएको हामीलाई चाहिँ डिस्काउन्ट सो हामी चाहिँ यहाँ दाजुकोमा सब्जी किन्नु आएको छैन यहाँ चाहिँ अलराउन्ड अलराउन्ड सबै छ नि त होइन सौदाहरू चाहिँ तपाईँले सब्जीहरू एकदम दामी फ्रेस होइन सो दाजुको नाम चाहिँ के हो यहाँ चाहिँ तपाईँहरूले आउनु भन्छ सिन्तामा चाहिँ आउनुहोस् कहाँ नियर एड्रेस कहाँ हो यहाँ चाहिँ एकदम दाजुले मजाको हुनुहुन्छ नि त होइन डिस्काउन्ट दिइहाल्नुहुन्छ नि त होइन त्यो अरू जस्तो मजाको गर्नुहुँदैन सो टमाटरको दामहरू सबै एकदम फ्रेस फ्रेस छ दाजु सो म चाहिँ भन्छु तपाईँहरू सौदा गर्नु आउनु भन्छ दाजुकोमा आउनुहोस् हो मजाको एकदम मजाको हुनुहुन्छ नि त दाजु दाजु पनि होइन सो हाम्रो केटाहरू पनि यहीँ छैन अघि पल्लटी गएको यहाँ नघटाउनु घट नघटाएको नि सो हामी चाहिँ यहाँको दाजुमा यहाँ मजाको हो सौदा पनि सबै सो हामी चाहिँ सौदा यहीँदेखि लाँदैछ नि त होइन अघि आलु 2 केजी लग्यौँ अब टमाटरको पाली छ होइन एक्सचेन्ज चाहिँ हालेँ के लानु सिमीहरू पनि लाने हो कि कटर कोपीहरू बरु माथि छ टमाटर बिग्रिन्छ सो हाम्रो केटाहरू चाहिँ बार्गेनिङ गर्दै होइन हल्का मजाको दाजु हुनुहोस् नि त दाजु पनि सो हामी चाहिँ अब सिन्तामा सौदा गरेर चाहिँ डाइरेक्ट घर जानुपर्ने हुन्छ नि त रुममा गएर अब पकाएर खानुपर्ने हुन्छ यहाँ चाहिँ सर एकदम हरियो खोर्सानी लाग्यो है लाग्यो है ओए लाग्वा ओए लाग्वा एकैमा यति खोर्सानी कहाँ 100 रुपियाँ दिन्छ भन्दा के गर्छस् च्यालेन्ज थियो तेरो लागि खाँदैनस् बुद्धि चाहिँ कत्रा खतरा छ यसको चाहिँ लु बोले गर्ने लु 100 रुपियाँ दिइहाल्दैन लु यति यति खोर्सानी खाएको 100 रुपियाँ केटाहरू केटाहरू चाहिँ एउटा यहाँ च्यालेन्ज आएन आधी केजी हाम्रो दाजुले चाहिँ अन्त आधी केजी अलिक बेसी चाहिँ दिँदै रहेछ मिलिहाल्छु हाम्रो दाजु त्यति साह्रो हुनु दाजु दामी यति हुनु पऱ्यो नि त हल्का डिस्काउन्टलाई पनि दिनु पऱ्यो सबैले एभाइलेबल हाँसेर बोल्नु पऱ्यो जस्ट लाइक दाजु हेर्नुहोस् होइन कस्टमर त्यसै आउँछ नि त कति चाहिँ हुन्छ नि बेउरै हुँदैन नि कति चाहिँ होइन अब हुन्छ नि केही त्यो राम्रो पनि हुँदैन हो यहाँ घटाउनु मान्दैन होइन अनि कति बेउरा त्यो यहाँ हुन्छ नि त्यसैले बोलिरहेको हुन्छ यतिको हुनुभयो नि बिजनेसम्यान भनेर एउटा पोलिसी पनि हुन्छ होइन सो फर्स्टमा चाहिँ अलिक कम्ती हुन्छ नि सस्तो गरेर चाहिँ अब कस्टमरलाई चाहिँ अब दाजुले अलिक बेसी दिनु जाँदैन 1 केजीमा चाहिँ अलिकति बेसी प्याकेटको उयसको पनि दिनुहुन्छ नि त मजाको हुन्छ दाजु एकदम कस्तो लाग्यो हो यसलाई तपाईँ दाजु चाहिँ अब चाहिँ सौदा गर्नु चाहिँ यहीँ हुन्छ कि कहाँ जान्छस् कल्केको कडा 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 खोर्सानी हाम्रो केटाहरूले मनपर्छ नि त हाम्रो एक पावा लाँदैछ नि त 20 अरे क्यालकुलेसन गरेको क्यालकुलेसन त भने एकोटिन्स गरेको त चिन्ता त एक पाना फ्रीमै हो नि यत्रो सौदा गरेको दिन्छ नि भाइहरूले सो हाम्रो दाजु यस्तो दामी हुन्छ जिन्जर पनि फ्रीमा दिनु मन लाग्ने यत्रो सौदा लगाएको अफरमा चाहिँ दुइटा दिनुभयो दाजुले हो कडा मम्मीलाई भने के भन्छ कि दाजुलाई के कस्तो लाग्यो सौदा गर्नुहुन्छ छ भने चाहिँ तपाईँहरू यहीँ आउनुहोस् है हल्का अब तपाईँहरूलाई अगाडिको भिडियो यता छ हो सिन्तामको लाल बजार होइन यता पनि यस्तो छ सो बिचमा छ दोकान चाहिँ मजाको एकदम कडा सो कतिले भन्छ नि त होइन 500 रुपियाँको सौदा ल्याउनु गयो भने चाहिँ सिन्तामा झोला भरिँदैन भन्छ यहाँ दाजु चुप लाग्नु यहाँ दाजुकोमा आउनु भन्छ यहाँ चाहिँ 200 180 झोला भरि चाहिँ तपाईँहरू यहीँ आउनुहोस् है म भन्छु होइन
अरूले चाहिँ भन्छ नि यति यस्तो त्यस्तो होइन के 500 सौदाले बजार गएको झोलै भरिन हुन्छ, हाम्रो चाहिँ 180 सौदाले भोरा एकदम कडा भोरे चाहिँ कडा ल होइन हामीले चाहिँ फाइनली सपिङ पनि गरिसक्यो र रणवीर चाहिँ हामीले चाहिँ रणवीरलाई चाहिँ डरलाग्दो बुद्धि लगाएर चाहिँ पठाइदिउँ होइन। हाम्रो सामान निकै थियो, अब पैसा कम्ती थियो, भाडा त 70 रुपियाँ लाग्छ। सो हामीले चाहिँ एकजनालाई चाहिँ भाडामा पैसा पठायौँ, पैसा केटा त्यसले चाहिँ पैसा कलेक्सन गरेर दियौँ। त्यहाँदेखि रणवीर चाहिँ गयो, अब हामी चाहिँ दिँदै जानुपर्छ। पैसा कम्ती हुँदाखेरि दुःख हुन्छ तर म्यानेजमेन्ट चाहिँ राम्रो हुनु पऱ्यो नि होइन केटा। आज नभए भाड त्यत्रो बोक्नु पर्थ्यो, बरु बुद्धि लगाएर एकजनाकै सामान हो भनेर त अब ड्राइभर लगिदिइहाल्छ नि। सो यहाँ चाहिँ हामी सिन्तामबाट क्रस भइसक्यौँ हो। तपाईँले एक लुक्स देखाउनु चाहिँ सिन्तामको, यो चाहिँ मनपट्टि बस्थ्यो होइन, यो टिस्टा खोला हो होइन, यो त डरलाग्दो पुल छ यहाँनिर। यहाँ दुईजना राम्रो केटी आउँदैछ, यसो भिडियो गरिदिउँ नक्वा बदाराम। सो गाइस होइन हाम्रो भिडियो चाहिँ यहीँसम्म थियो। सो तपाईँलाई हामीले बार्गेनिङ गर्नु कस्तो दामी लाग्यो कमेन्टमा भन्नुहोस् होला। सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो, बाई बाई, नेक्स्ट भ्लगमा तपाईँहरूलाई स्वागत छ।